नेकपा एमालेले चितवनमा दशौं महाधिवेशन गर्ने भएपछि रन्थनिएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवन कुरुक्षेत्र बन्न सक्ने बताएका थिए। साथै उनले एमालेले आफूलाई सिद्ध्याउने रणनीति अनुसार महाधिवेशनका लागि भुजबल छाडेर चितवनलाई छानेको समेत बताएका थिए। त्यही कारण अहिले चितवनमा दुवै पार्टी शक्ति प्रदर्शनमा उत्रिएका छन्। एक रिपोर्ट। नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशन यही शुक्रबारदेखि चितवनमा हुँदैछ। चितवनको पर्यटकीय क्षेत्र सौराहामा बन्द सत्र गर्न लागेको एमाले अहिले सौराहालाई सजाउन व्यस्त छ। त्यति मात्र नभएर उद्घाटन समारोह हुने नारायणी नदी किनारलाई पनि चिरिच्याट्ट पार्दैछ। नेकपा एमाले आफ्नो महाधिवेशनका क्रममा देशभरिका 5 लाख कार्यकर्तालाई चितवनमा उतार्दैछ। आफ्नो गृह जिल्ला चितवनमा नेकपा एमाले महाधिवेशन गर्न लागेपछि रन्थन्निएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवन राजनीतिक रूपमा कुरुक्षेत्र बन्ने घोषणा गरेका थिए। तर प्रतिउत्तरमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चितवन कुरुक्षेत्र नभई रामको जन्मभूमि भएकाले धार्मिक क्षेत्र बन्ने दावी गरेका थिए। तर अहिले दुवै पार्टीले आआफ्नो शक्ति प्रदर्शन गर्न थालेपछि चितवन राजनीतिक रणभूमिमा परिणत भएको छ। यसैबीच प्रचण्डले समेत पछिल्लो समय चितवनमा अड्डा जमाएका छन्। साथै उनले माओवादी सिद्ध्याउन एमाले चितवनमा महाधिवेशन गर्न लागेको आरोप लगाएका छन्। उनले अधिक घमण्ड गरेका छ, यहाँ चितवनमा ल्याएर अधिवेशन गरेपछि प्रचण्डलाई सिद्ध्याउने अधिवेशन हो त्यो। त्यतिको अधिवेशन हुने हो र त्यहाँ छलफल हुने पनि होइन, केही पनि होइन, केपीलाई नेता भन्ने हिँड्ने अधिवेशन, त्यस्तो नै अधिवेशन हुन्छ त? त्यो त चितवनमा ल्याउनुको मकसद माओवादी सिद्ध्याउने। तर मैले भनेको छु केपीजीलाई चाहिँ धन्यवाद भनेको छु यो विषयमा चाहिँ। उता मङ्गलबार ओलीले माओवादीलाई सिद्ध्याउन चितवनमा महाधिवेशन गर्न लागेको भन्ने प्रचण्डको आरोपको प्रतिकार गर्दै माओवादीले सक्ने भए आफ्नो गृह जिल्ला झापामा महाधिवेशन गरेर देखाउन चुनौती दिएका छन्। हामी किन बेकारहरूलाई भनेका ठाउँमा हामी किन हामीलाई तोकेर भनेको छैन होला कि जस्तो लाग्छ है मलाई। सिपिजीलाई भने हो कि हामीलाई नै भन्न खोज्नु भएको हो भने त उहाँसँग हाम्रो कुनै लिनु दिनुको कुरै होइन। उहाँ आफ्नो पार्टी चलाउनुहुन्छ, उहाँको निर्वाचन क्षेत्रमा गएर मैले गरेँ भन्ने लाग्छ भने मेरो निर्वाचन क्षेत्रमा आएर गर्नुहोस् न। उहाँ पनि दमकमा गरे हुन्छ। नेपालका दुई ठूला कम्युनिस्ट पार्टीका अध्यक्षको मुखबाट निस्किएका चेतावनीका भाषा सुन्दा सर्वसाधारण भनी छक्क पर्न थालेका छन्। नेताको बोली सहिष्णु र सरल हुनुपर्ने हो। दम्बले कसैको हित गर्दैन भन्ने तथ्यको ख्याल दुवै अध्यक्षलाई छ। दुई अध्यक्षको अहंकार र दम्भयुक्त शब्द प्रयोग हुँदा कार्यकर्ता सामु कस्तो असर पर्ला? एकपटक